दसैँभन्दा अगाडि पछाडि मान्छे होला आउनलाई, आठजना दसजना मान्छे आइरहेको हुन्छ नि, त्यो त्यसको पेमेन्टको समस्या भएको छ सिधै तपाईँ यसको सबै। यो यो जेबी हो कि सिङ्गल हो? जेबी त्यही जसले गरेको थियो कि अर्काले गरेको? रवि जोशीले गरेको सायद यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ हाम्रो नमस्कार रवि सर, नमस्कार, आराम हुनुहुन्छ? हजुर। बिरामी के बिरामी हुनुपर्छ त्यसको? सरसँग त जता नि परिहाल्ने भयो। अझ त्योभन्दा पनि अझ नजिक चाहिँ सरकै कामको सन्दर्भमा चाहिँ म अहिले यहाँ म्याग्दी छु बेनी, होइन सर? अनि बेनीमा चाहिँ यहाँ सिडिओ साहेब पनि हुनुहुन्छ, यहाँ प्राविधिक जिल्लाका नेतृत्व पनि, सबैको अगाडि नै म ह्यान्डबिरीमै कुरा गरिरहेको छु। यहाँ सरकै नाउँ जोडिएर एउटा सानो इस्यु आयो, अनि यहाँ एउटा हस्पिटल हस्पिटलको इस्यु सरकै फर्मले काम गरेको भनेर, म यही त्यही कम्पाउन्डमै छु होइन, अनि एउटा बिल्डिङको चाहिँ दुई ढलान भइसक्यो, अर्कोको चाहिँ गर्ने क्रम भइरहेछ होइन सर? यो सरहरूले गर्नुभएको हो कि जेबीले गरे हो कि के हो सर, त्यसको बारेमा के अपडेट छ? अपडेटै हुनुहुन्छ है? कति पर्सेन्ट फिजिकल प्रोग्रेस भयो, केही जानकारी छ यसको? ल ठिक छ सरलाई, मैले अब यो किन भन्दा धेरै कामहरू भइरहेको हुन्छ, मैले दुई तिनवटा अनुरोध गरेँ सरले त्यसो भन्न नगर्दाखेरि। यहाँ म सबैको अगाडि मान्य उपाध्यायज्यूले पनि सुनिरहनु भएको छ होइन, अब सर अब निर्माण व्यवसायको अध्यक्ष, अब सर हामीले काम गर्ने देशभरिकै विकास निर्माण गर्ने सम्पन्न गर्ने भनेर हामी लागेका छौँ, सरले पोजिटिभली काम गरिरहनु भएको छ। अब यहाँ आउँदाखेरि सरको नाम सुनेपछि म त झसङ्ग भएँ कि, यहाँ सबैले सुनाउनु भयो, सिडी साहेबले पनि सुनाउनु भयो, अनि त्यो हस्पिटलको इस्यु भएर अब सरले अर्को जेबीले गरे भए पनि भयो, टाइम पनि सितिसकेर चाहिँ टाइम एक्सटेन्सन नै भइरहेको रहेछ। अब चाहिँ यहाँभन्दा अगाडिको कुरालाई बिर्सेर अब सरले एकदम टेक ओभर गरेर सकेको छिटो वर्क सेड्युलसहित चाहिँ त्यो प्रस्तुत हुने भनेर, जस्तो वर्क सेड्युल एक महिनामा यो गर्छौँ, दुई महिनामा यो गर्छौँ भनेर वर्क सेड्युलसहित टार्गेटेड दिएर टाइम एक्सटेन्सनलाई उपलब्ध गर्ने गरेर चाहिँ सरले यो गर्नु पऱ्यो। यो रिपोर्टिङ यहाँका जिल्ला समन्वय प्रमुख पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यहाँ हेरेर हामीलाई गर्नुहोस् भनेर भनेका छौँ, सरले त्यो चाहिँ तयारी गर्नु पर्ला कि भनेर सर। हजुर हजुर हजुर, काम त्यति राम्रो त होइन, जिरो पनि रहन्छ, मैले यी साइडमा छु कि एक दुईजना दुई चारजना मान्छे आएर काम गरिरहेको चाहिँ उहाँहरूले भन्नुभएको, ठ्याक्कै स्टप चाहिँ छैन, तर जुन प्रोग्रेसमा हुनुपर्ने हो, अब कोभिडको कारण अरू होला होला, अहिले अलिकति उहाँहरूले पनि के भन्नुभयो, 10-12 जनादेखि पिकअप चाहिँ लिँदै हुनुहुन्छ, तर स्पिडमा छैन भने स्पिड अप गरेर सरले छिट्टो टुङ्गाइदिनु होला नि सरले, अब अहिले त केयरिङ गरिरहनु भएको रहेछ, त्यो हिसाबले नि गरिदिनु होला नि सर। समितिको अध्यक्षज्यू नि यहाँ हुनुहुन्छ, मेरै अगाडि हुनुहुन्छ, समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले चाहिँ अलि बढी समन्वय गर्नुहुन्छ, उहाँले हामीलाई रिपोर्टिङ नि गर्नुहुन्छ, सरले उहाँसँग समन्वय गरेर सिडिओ साहेबसँग समन्वय गरेर समितिको अध्यक्षसँग समन्वय गरेर काम छिटो गरिदिनु होला है त। मैले यति भने सर, अहिले हिजो अरू कुराहरू चाहिँ म पछि गरौँ लाग्छ। विशेष गरेर म्याथप हुने प्रक्रिया हुँदै गर्दा यो एक वर्ष अगाडि चाहिँ थोरै अलिकति क्षेत्रले मान्छे पनि खोलेर कामको प्रक्रिया अगाडि बढाएको देखिन्छ, र यो पछिल्लो मैले धेरै प्रयास गर्दा पनि, म समितिको तर्फबाट यो ठेकदार कम्पनीसँग समन्वय गर्दा पनि उहाँले अहिले काम अगाडि बढाएको अवस्था छैन। यसको अर्थ यो छैन कि काम ठ्याक्कै बन्द छैन, बन्द चाहिँ गर्नुभएको छैन, थोरै मान्छेहरू मात्र 8-10 जना मान्छे लगाएर काम चाहिँ गर्नुभएको छ, तर उहाँहरूले
म्याद सकिएको पनि फेरि छ महिना भइसक्यो, थप म्यादको पनि छ महिना भइसक्यो भने उहाँहरूले अब काम गर्ने अवस्था चाहिँ मान्छे ल्याउँछु पटक पटक उहाँहरूसँग मैले हरेक दिन मैले समन्वय गर्छु तर समन्वय गर्दा पनि उहाँहरूले दिने उत्तर के छैन, मैले मान्छे थप्दैछु मान्छे आउँदैछ भन्छ तर यो भन्दै गर्दा पनि छ महिना पुगिसक्यो। त्यो अब यो तत्काल काम गर्न सक्ने कन्डिसनको देखि नदेखिएको भए एउटा सौभाग्य आज योजना आएको उपाध्यक्षज्यू पनि आएको मौका भएको भएर उहाँहरूलाई पनि यो कुरा राखेको छु। सायद अब यसले र अब सबै सञ्चारकर्मी साथीहरूले पनि यसलाई साथ दिनुभयो भनेपछि आउँदो दिनमा यो हस्पिटललाई काम अगाडि बढ्छ भन्ने थोरै आशा लिएको छु आजबाट। यो दुईवटा ढलान्जर होइन एक वर्ष त्यहाँ त यो छ महिना च्याप्पै हराइ त